आज तारिख 7 जनवरी महिना 2021 तिनवटा किस पुस्तकको विधिवत रूपमा विमोचन भयो। देवकोटासँगमा घामको खोजीमा गौरीसुब्बा अन्जान यात्रामा नीता तामाङ सङ्गरोध लतिका जोशी र यस कार्यक्रमका अध्यक्ष महोदय हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार युवराज काफ्ले सर अनि प्रमुख अतिथि हुनुहुन्थ्यो उत्तर बङ्ग विश्वविद्यालयका प्रोफेसर डाक्टर कृष्णराज खतानी सर। उत्तर बङ्ग विश्वविद्यालय नेपाली विभागका प्रभारी अनि त्यसरी नै प्रमुख अतिथि विशिष्ट अतिथिहरूमा हुनुहुन्थ्यो देवकोटा सङ्घका अध्यक्ष महोदय श्रीमान मिलन रुचाल सर अनि सचिव हुनुहुन्थ्यो श्रीमान पिटी अल्मो सर अनि त्यसरी नै नारी शक्तिका निर्देशिका प्रतिमा जोशी अनि वरिष्ठ महिला समूहका निर्देशिका वरिष्ठ महिला समूहका निर्देशिका सुधा पासी तथा उहाँका सबै समूह साथीहरू उपस्थित हुनुहुन्थ्यो र सिलगढीका धेरै गण्यमान्य व्यक्तित्वहरूको उपस्थितिमा विधिवत रूपमा यी तिनवटा पुस्तकको आज विमोचन भयो। त यस पुस्तक विशेष गरी यो सङ्गरोधमा हामी घरमा बस्दाखेरि यो सबै तिनैजना मिलेर यी कविताको निम्ति एउटा त्यसलाई पुस्तकको आकार दिन हामी काम गरिरहेका थियौँ। त्यसमा ठुलो भूमिका निर्वाह गरेकी छिन् उषा नन्दी गतराजले। तिनै एउटा पुस्तकको कविता सङ्ग्रहको टङ्कन उनले गरेका छन्, संशोधन उनले गरेका छन् र धेरै काम गर्नुभयो उहाँले पनि। र त्यसरी नै ग्राफिक्समा यो प्रकाशित भयो अनि विशेष आइएसबिएन नम्बरको यस समय अभाव भएको हुँदाखेरि हामीलाई डाक्टर सीताराम अधिकारीज्यूले सघाउ पुर्याउनु भयो र आइएसबिएन नम्बरको पनि हामीले व्यवस्था मिलायौँ र गौरी सुब्बाका परिवारबाट आउनुभएका साना साना नानीहरूले गणेश सरस्वती वन्दना नृत्य प्रस्तुत गरे भने सानित्य थापाले एउटा गीत प्रस्तुत गरे। त्यसरी नै देवकोटासँगको उद्बोधनी गीतले कार्यक्रमको शोभा बढाएको थियो। साथसाथै अरू गण्यमान्य व्यक्तित्वहरूको वक्तव्य अनि बिजनबारीका धेरै श्रेष्ठहरू उपस्थित थिए। साथै उहाँहरूले सारगर्भिक वक्तव्य राखे र दूरदर्शनले पनि यस कार्यक्रमको कभरेज गर्यो र मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।